हेलो एवरीवन, नमस्ते। जीवन युट्यूब चैनल में स्वागत करना चाहूँ। सदैं झीँ आज अपनी एटा भिडियो लिखा आज को तबर को कुछ भी बेला तब को मोबाइल में रहे तल को बटम की बटम जस्तु कि बैक बटम होम की अनि बैक की तब को मोबाइल में एंड्रोइड मोबाइल फोन में यह चीज हरायो। एक्जाम्पल हाइट भयो, कुनै पनि सेटिङमा टच भएर कुनै पनि बच्चाले वा तपाईले कुनै जानी नजानी कुनै पनि बेला तपाईको यस्तो मोबाइलमा रहेको यी बटनहरु चाहिँ हाइट भयो भने देखि चाहिँ कसरी पहिलाको जस्तै बनाउने भन्ने विषयवस्तु लिएर आएको छु। यस्तो कहिलेकाहीँ तपाईको मोबाइलमा यस्तो खालको प्रब्लम आउन सक्छ। आई होप तपाईले यो भिडियो हेरिसकेपछि तपाईको मोबाइलमा पनि यस्तो तपाईको ब्याक की बटनहरु चाहिँ हाइट भयो र तपाईको मोबाइलमा यनेरी देखाएन भने देखि यसलाई कसरी सेटिङ गरेर चाहिँ मिलाउने, सेटिङबाट कसरी मिलाउने भन्ने कुरा चाहिँ म भिडियोमा लिएर आएको छु। आई होप टु तपाईले यो भिडियो हेरिसकेपछि तपाईले पनि कुनै पनि बेला तपाईको मोबाइलमा पनि केही समस्या आए भने देखि तपाईले पनि आफ्नो मोबाइलमा सल्भ गर्न सक्नुहुन्छ। यो भिडियो अन्त्यसम्म हेर्दिनु होला, साथै हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नु होला। हामी यस्तै फरक खालको विषयवस्तु लिएर आउनेछौँ। तपाईँलाई पनि कुनै बेला तपाईँलाई आवश्यक परेको अनुसार तपाईँले पनि हाम्रो भिडियो हेरेर केही सल्भ गर्न सक्नुहुन्छ। र यदि हाम्रो युट्युब च्यानललाई हाम्रो युट्युब च्यानल भिडियोमा तपाईँहरूले पनि यदि कुनै कमजोरी देख्नु भएको छ भने अवश्य पनि हामीलाई सल्लाह सुझाव दिनु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो मोबाइलको सबसे भन्दा तल यो बटमहरू छ। यसलाई चाहिँ कहिले कहिले तपाईँको मोबाइलमा यदि बटमहरू हरायो भनेदेखि हाइट भयो भने चाहिँ कसरी गर्ने भन्ने कुरो म तपाईँलाई क्रमिक रूपमा देखाउँछु। तपाईँले सर्वप्रथम आफ्नो मोबाइलमा रहेको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानु होला। सेटिङमा त्यहाँनिर गइसकेपछि विभिन्न अप्सनहरू आउँछ, त्यो अप्सनहरू तपाईँले पार गर्नुपर्ने हुन्छ। त्यो अप्सनहरूमा तपाईँले क्रमिक रूपमा पार गर्दै जानु होला। म तपाईँलाई क्रमिक रूपमा वान बाई वान गरेर देखाउँदैछु। सेटिङमा गइसकेपछि क्रमिक रूपमा स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर एउटा अप्सन आउँछ, कन्भिनेसन टुल भन्ने एउटा अप्सन आउँछ। यो कन्भिनेसन टुलमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई विभिन्न अप्सनहरू देखाउनेछ, अप्सनहरू देखाउनेछ। यो यहाँनिर सेकेन्डमा रहेको नोभिगेसन बटनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। नोभिगेसनमा क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यो भर्चुअल बटनमा क्लिक भयो भने चाहिँ तपाईँहरूको बटनहरू देखाउँछ र यो माथि सबसेभन्दा माथिको टपमा चाहिँ तपाईँहरूको यदि बटन तपाईँहरूले यदि माथि सबसेभन्दा माथिको टपमा चाहिँ त्यहाँनिर टिक लाउनु भएको छ भनेदेखि तपाईँकोमा तलको जुन बटमहरू छन् ती बटमहरू त्यो चाहिँ क्रमिक रूपमा हराएको देखिन्छ। त्यही भएर तपाईँको यदि मोबाइलमा पनि यसरी अफ भएको छ भने, बटमहरू अफ भएको छ भने तपाईँले सेटिङमा गइसकेपछि सेटिङमा जानुहोला। त्यस पछाडि नोभिगेसन बटनमा क्लिक गर्नुहोला र भर्चुअल बटनमा चाहिँ त्यहाँनिर अन गर्नुपर्ने हुन्छ। भर्चुअल बटनमा अन गर्नुभयो भने चाहिँ तपाईँले तपाईँको यदि बटमहरू हराएको छ भने क्रमिक रूपमा यसरी लाइन भएर पहिलाको जस्तै भएर आउँछ। तपाईँले नै यसरी नै कुनै पनि बेला तपाईँको मोबाइलको बटमहरू हाइड भयो भने तपाईँले यसरी नै काम गर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, थ्याङ्क यू।